यो भनेको बिल्कुल होमस्टे लोकल स्थानीय पर्यटन प्रबन्धनको लागि चलाएका एकदम नेपाल र एसियाकै नमुना होमस्टेहरूको दिन्छ भनेर दिन्छ। तपाईँ हामी स्थानीय गयौँ भने त्यहाँ हामीलाई दिने छुट र युरोपियनलाई दिने छुटको धेरै अन्तर पर्छ, जो कि टोकनलाई पनि मान्य हुन्छ, किनकि एक डलर तिरेर त्यहाँ खाना खानुको लागि कुनै पनि युरोपियनलाई गाह्रो हुँदैन भने हामीलाई शरीर तिरेर त्यहाँ खाना खानुलाई गाह्रो पनि गाह्रो हुन्छ। यसमा एउटा नमुना स्थानीय विकास प्रबन्धन गर्नु पर्यो, जहाँ कि त्यो स्थानीयलाई हेर्नको लागि टाढा टाढाबाट आफ्नो पर्यटन आओस्, त्यो गाउँमा गइसकेपछि त्यो स्थानीयमा गइसकेपछि हामीले त्यो देखाउनु भएन, जो कि पश्चिमी मुलुकमा पत्रकार भइसकेको छ। हो हामीसँग त्यहाँ भएको स्थानीय जो दुर्लभ रूपमा पाइने हाम्रा संस्कृति कला संस्कृतिहरू हो त्यसलाई समेत प्रवर्तन गर्न सक्ने एउटा माध्यमहरू प्रयोग गर्नुपर्छ, त्यो हाम्रो पर्यटनको लागि एउटा बिल्कुल आकर्षक बन्न सक्छ। यसै गरी हाम्रो धेरै कुराहरू छन्, पर्यटक स्थलको पहिचान भनिसक्यो, पर्यटक स्थलको पहिचान भनेपछि हामी व्यक्तिको लागि विश्वसनका मुना देश भनेर चिन्छ, माउन्ट एभरेस्ट चढ्न लगायत अन्य हिमालहरू आरोहणको लागि, प्याराग्लाइडिङको लागि, स्विमिङको लागि, साइक्लिङ ब्याकिङको लागि, हकिङको लागि, इत्यादि लागि, जङ्गल सफारीको लागि, इत्यादि विश्वका धेरै देशहरू पाउनु फेसिलिटीमध्ये नेपालमा पनि एउटा पत्र हो। यसको लागि पनि हामीले धेरै प्रचार गर्नुपर्छ, जो कि हाम्रो देशमा भएको विश्वका दुर्लभ विषयवस्तुहरूमा विषयवस्तुहरूलाई चाहिँ प्रचार प्रसारलाई विकासको जरुरत छ। धार्मिक र भौगोलिक पृष्ठभूमिहरू छन्, हामी हिन्दूहरूको पछाडि भएको हाम्रो मुलुकमा धार्मिक रूपमा पनि पर्यटकहरू आउने गर्छन्, बुद्धिस्ट भएको गौतम बुद्धसँग बौद्धिक धर्म मान्नेहरू पनि पर्यटकीय रूपमा आउँदैन, यिनीहरूलाई ख्याल गरेर विशेष गरी धार्मिक स्थलहरूको व्यवस्थापन र सरसफाइ, जो कि बागपति सफाई इत्यादिको सवालहरू छन्, हो यो सवालहरू निकै गम्भीर तरिकाले गर्नुपर्छ, किनकि पर्यटन पाहुना हो, पाहुना दुर्गन्धितमा कहिले पनि रमाउन चाहँदैन। धेरै विषयवस्तुहरूमा हामीले भन्नैपर्छ, सबैभन्दा पहिला मलाई महत्त्वपूर्ण के विषय लाग्छ भने हिमाल, हामी सबैभन्दा हाम्रो देशमा पर्यटकहरू आउँदाखेरि सबैभन्दा महँगो शुल्क तिरेर आउने पर्यटक भनेको पर्वतारोहणको लागि, हिमाल चढ्नको लागि आउँछ। भर्खरै नेपालमा भएको पृथक दुर्घटनाको सगरमाथाको आधार शिविरभन्दा माथि नै शेर्पाहरू पृथक निधन पश्चात नेपालमा सगरमाथा आरोहणको लागि सालको लागि बन्द गरिएको, यो भनेको सबैभन्दा दुर्लभ घटना हो। सरकारले यसको नतिजा निकालिसकेको छ कि यो साल मात्रै सगरमाथामा हामीले मानिसहरू चढाएकौँ र त्योबाट पाउने शुल्क कति अर्को बराबर नोक्सान हुन्छ भनेर गभर्मेन्ट नेपाल सरकारले निकालिसकेको छ यसको डाटा, त्यो भनेको हामी हाम्रो लागि किन नोक्सान हो। यसको विकल्पहरू चाहिँ हामीले सबैभन्दा पहिला बनाउनुपर्छ कि वैज्ञानिक रूपमा चाहिँ हिमाल आरोहणको पद्धतिहरू सिर्जना गर्नु पऱ्यो भने, अर्को त्यहाँ भएको दुर्घटनालाई चाहिँ तुरन्त रूपमा उद्धार गर्न सक्ने हामीले चाहिँ त्यो क्षमता चाहिँ हामीले राख्नुपर्छ भन्ने मलाई लाग्छ। सुरक्षित पैदल यात्राको सुरक्षित पैदल यात्राको चाहिँ तयारी गर्नुपर्छ, जस्तो कि तपाईँ लम्पू भलेगाउँ जानको लागि लम्पू देशसर पुगेर तपाईँ पैदल जानुहुन्छ कि गाडीको बाटो जानुहुन्छ भन्दाखेरि हामी अल्छीहरू त्यसमा गाडीमा जान्छौँ, तर पर्यटकहरू हिँडेर जान्छन्। त्यो लम्पू भलेगाउँ केही बाटोमा जानको लागि देशसरबाट केही बाटो पार गरिसकेको भन्दा बहुत जङ्गल आउँछ, त्यो जङ्गलको बाटोमा पर्यटक हिँडेर जानको लागि चाहिँ सुरक्षा कसले दिने, त्यो सुरक्षा निकै आवश्यक छ। चाहे तपाईँ गोर्खाको चाहिँ पारपाकमा घुम्न जानको लागि चाहिँ त्यो खाल पाकाको मुकाबलाको जङ्गलहरूमा चाहिँ सुरक्षा कसले दिने छ, किनकि हान्तीका चाहिँ के रूपमा बिक्री गरिराखेको छ, कसलाई पर्यटकलाई घुम्नले जान्छ, उनीहरूले त्यो पर्यटकलाई डुबेर नाम गुमाइदिएको अवस्था छ। भविष्य दुष्प्रचारहरू पनि छ, तर आत्मीय हो यसको सच्चाइको लागि हामीले के गर्छौँ भनेर नेपाल सरकारले चाहिँ सही ठोस नीतिहरू लिएर आउनुपर्छ भन्नु लाग्छ। जो कि अर्को सुरक्षित ट्राफिक, जो कि त्यो सुलिगुडी गण्डकी तमो तामाकोसी दुखोसी जस्तो भयानक काली गण्डकी जस्ता ठुल्ठुलो नदीहरूमा चाहिँ रिस्क लिएर ट्राफिकको लागि चाहिँ विश्वका धेरै रिसहरू बढाउँछन्, त्यहाँ ठुल्ठुलो घटनाहरू घटिरहेको हुन्छन्। त्यसको लागि चाहिँ उद्धार आज भएको छ भने 24 घन्टाभन्दा पछाडि चाहिँ उद्धार पनि जान्छ, त्यहाँ मान्छेहरूबाट कहाँ पुगिसकेको हुन्छ, कसरी थाहा पाउँछ हो। यसको लागि सही र एउटा एकदम वैज्ञानिक रूपहरू हामीले अपनाउनु पर्छ भन्ने मेरो सङ्ख्या हो। जो प्याराग्लाइडिङ नेपालकै एसियाकै सबैभन्दा प्याराग्लाइडिङ नेपालमा छ भनेको छौँ, जो कि पोखराको साराकोटबाट हाम्रो सिलगढा इत्यादि ठाउँबाट त्यो प्याराग्लाइडिङहरूको चाहिँ हामीले नमुना गर्न सक्छौँ। यसमा बार बार भइरहने दुर्घटनाहरू चाहिँ जोखिम चाहिँ त्यसको बारेमा चाहिँ सरकारले चाहिँ बिल्कुल सोच्नु परेको, जो हामी स्थानीय स्तरमा भन्दा अन्य
सरकारी पक्षबाट पालन गर्नुपर्ने आवश्यकता र पर्यटन विकास र प्रमोटनका लागि छिटिक हुँदैन लामो रूपमा सोच्नलाई कसरी विकास गर्न सकिन्छ भनेर हामीले आफ्नो परिपनाउ भन्दा आफ्नो मौलिकतालाई ध्यान दिएर नेपाल सरकारले जुन जुन पद्धति लिएर आइरहेको छ जुन पर्यटन विकास प्रबन्धनको लागि त्योभन्दा अलिकति रुल्सहरू चेन्ज गरेर स्थायित्वको लागि र स्थानीयताको लागि युवाहरू वैदेशिक रोजगारमा पलायन भइरहेको अवस्थामा पर्यटन अधिक मात्रामा भित्राउन सके एउटा सभ्य र सुसज्जित नागरिक हाम्रो हामी त्यसै अपनाउन निपालन गर्न सक्छ र पर्यटन विकासको लागि राजनीतिक अस्थिरता सबैभन्दा धेरै महत्त्वपूर्ण छ भन्ने आज त्यो महत्त्वपूर्ण विषयबाट रेडियो नमस्ते नेपालको सम्पूर्ण टिम मेम्बर र कार्यक्रम सञ्चालकलाई धेरै धेरै धन्यवाद दिँदै आजको व्यवसायबाट म बिरामी सरको बिरामीमा चाहिँ राजमगर सबैलाई धन्यवाद दिँदै बिदा चाहे नमस्ते सबै धन्यवाद धेरै धन्यवाद दिन चाहन्छु राज मगरजी हुनुहुन्थ्यो यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको बसाइमा राजाको टपिकमा अति नै महत्त्वपूर्ण विचार राखेर विदा भइसक्नु भएको छ उहाँको पनि धेरै नै महत्त्वपूर्ण विचारहरू थिए जसमध्ये राजनीतिक स्थिरता र शान्ति सुरक्षा हुनुपर्दछ पर्यटन विकासको लागि त्यसै गरी नेपाली पनि हुनु पर्यो जहाँ नेपाली कला संस्कृतिको प्रदर्शन हुनु पर्यो जुन बाह्य पर्यटकहरू आउँदछन् जुन नेपालमा भने नेपालको कला संस्कृति अवलोकन गर्नको लागि आउँदछन् त्यस कारणले गर्दाखेरि त्यसको प्रदर्शन हुनु पर्यो भन्ने कुराहरू पनि राख्नुभयो भने धार्मिक स्थलहरूको व्यवस्था पनि सरसफाइ राम्रो हुनु पर्यो र नेपाल सरकारले दीर्घकालीन कार्ययोजनाहरू ल्याउनु पर्यो पर्यटन व्यवसायको लागि भनेर चाहिँ धेरै महत्त्वपूर्ण विचारहरू राखेर गइसक्नु भएको छ यसै नै तपाईँ पनि आजको टपिकमा आफ्नो विचारहरू आफ्नो बनाइहरू राख्न चाहनुहुन्छ भने म्यासेज बोर्डमा नाम दिँदै गर्नुहोला आजको प्राविधिक कारणले गर्दाखेरि रेडियो नमस्ते नेपालमा लाइभ भएको छैन भने यस लिङ्कबाट पनि तपाईँले सुन्न सक्नुहुन्छ जुन ब्रोडकास्ट भइरहेको छ र हजुर यस कार्यक्रम सुनिरहनु भएको छ र प्रत्यक्ष सहभागी हुन चाहनुहुन्छ भने हाम्रो नमस्ते नेपालको आइडी रहेको छ namaste.nepal79 यसमा जोइन भएर आउनु सक्नुहुन्छ भने हरेक दिन हाम्रो कार्यक्रम रहेको छ नेपाली समय 11:45 र विभिन्न विधामा हजुर सहभागी हुन सक्नुहुन्छ र त्यसै गरी तपाईँ हाम्रो कार्यक्रमको बारेमा अन्य साथीहरूले पनि जानकारी गराउन चाहनुहुन्छ भनेदेखि आइडी दिएर सहयोग गर्नुहोला र हजुरहरू पनि प्रत्यक्ष सहभागी भएर आफ्नो विचारहरू राख्न सक्नुहुन्छ र सबै कार्यक्रममा भाग लिन सक्नुहुन्छ र अझ हामीसँग आधा घन्टाको समय रहेको छ आजको र त्यस पछाडि फेरि हामी आउने नै छौँ तपाईँहरूमा छौँ भने एक छोटो राष्ट्रिय गीत राख्न चाहन्छौँ त्यस पछाडि तपाईँहरूलाई फेरि सहभागी गराउनेछौँ la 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 la
लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान रेडियो नमस्ते नेपाल अब तपाईको साथमा सुन्न नभुल्नु होला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल मनोरञ्जन हजुर फेरि पनि प्रत्यक्ष कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ यो छोटो साङ्गीतिक मिठो साङ्गीतिक कोसेलीपछि साङ्गीतिक मनोरञ्जन लिँदै हामी आइसकेका छौँ फेरि पनि म सानो खतिवडा इजरायलबाट भने मेरो साथमा हुनुहुन्छ दीपक शर्मा बजगाई दुबईबाट अनि तपाईँ पनि विभिन्न मुलुकबाट आजको कार्यक्रममा उपस्थित हुनुहुन्छ बहस गर्नको लागि हामी निकै गहन र एकदम राम्रो विषयमा हामी यो एउटा बहस गर्दैछौँ आजको विषयमा र धेरै साथीहरूले एकदम राम्रो गहन विचार राख्दै आउनुभएको छ र राखिरहनु भएको छ यहाँ हाम्रो धेरै साथीहरू पनि तम तयार भएर बसिरहनु भएको छ समयले डाँडो काट्दैछ साथीहरू यदि तपाईँ पनि आफ्ना विचार राख्न चाहनुहुन्छ भने हजुरहरूको पनि नाम छुट्ला है आफ्नो नाम छुट्यो कि तल मेसेज बक्समा हेर्दै गर्नुहोला र नाम दिँदै गर्नुहोला पनि भन्न चाहन्छु र साथीहरू आज हाम्रो रेडियो नमस्ते नेपाल कारणले गर्दाखेरि प्रत्यक्ष प्रसारणमा आउन नसकेको जानकारी त मेरो मित्रले जानकारी गराउँदै हुनुहुन्छ र साथीहरूले लिङ्कबाट पनि सुन्न सक्नुहुनेछ र साथीहरू आजको हाम्रो यस कार्यक्रममा प्राविधिक अपरेटरमा रहेर साथ दिइरहनु भएको छ भन्दा छेडाइजी भने राजकुमार कार्यक्रम हामीलाई साथ दिइरहनु भएको छ हजुर साथीहरू तयारीका साथ आइरहनु भएको साथीहरूलाई नै म समय दिन चाहन्छु यहाँ नाम देखिरहेको छु मैले हिमलाल शर्माजी भनेर म अब उहाँलाई स्वागत गर्न चाहन्छु हेलो हिमलालजी नमस्कार हजुर नमस्कार शर्माजी हजुर नमस्कार अनि हिमलालजी हजुरलाई स्वागत गर्न चाहन्छु आजको कार्यक्रममा धन्यवाद हिमलालजी यो मिठो आवाज कहाँबाट गुन्जाउँदै हुनुहुन्छ हामीसँग त हिमलालजी धेरै परिचित एकदम नजिकबाट नमस्ते नेपालमा तर हाम्रो रेडियो सुन्ने मित्रहरूको लागि हजुरले छोटो मिठो परिचय दिनुहोला धन्यवाद सञ्चालिका सानो खतिवडाज्यू र सञ्चालक दीपक शर्माजी म हिमलाल शर्मा हालको खाकतारबाट बोल्दैछु भने मेरो घर नेपाल पर्व जिल्ला आत्र गाविस हो हजुर हजुर यहाँले दिनुभएको छ दोहा कतारबाट यो आवाज दिँदै हुनुहुन्छ र हिमलालजी धेरै समय पनि किन लिनु भएन त हजुर तम तयारका साथ आउनुभएको छ आजको विषय पनि हजुरलाई अवगतै छ थाहा नै छ हामीलाई सुनेर साथ दिइ पनि रहनुभएको छ हजुरले आफ्नो समय लिएर अगाडि बढ्न सक्नुहुनेछ अबको समय हिमलालजीको धन्यवाद फेरि पनि सानोजीलाई र
मैले आजको विषयवस्तु त थाहा पाइसकेँ, जुन पर्यटन विकासको लागि आम नेपालीले गर्नुपर्ने भूमिका भने भनौँ कि पूर्व भक्त साथीहरूले अति नै उत्तम विचार राखिसक्नु भएको छ। म उहाँहरूको विचारलाई समर्थन गर्दै अति नै उहाँहरूले जो राख्नुभएको विचार थियो कि यति राम्रो विचार थियो, धेरै राम्रो विचार छ र मैले अब यसमा उहाँहरूले भनेको विचारलाई प्रष्ट पार्न चाहन्नँ किनकि सबै साथीहरूले सुनिसक्नु भएको कुरा हो भने यसमा छुटपुट भएका कुराहरू मात्र म भन्न चाहन्छु। र जस्तो अहिले भर्खरै पूर्वोक्ता साथीले भन्नुभएको थियो कुनै पनि ठाउँमा दुर्घटना हुँदा जस्तो अहिले सगरमाथा आरोहणमा जुन दुर्घटना भयो दुःखद दुर्घटना थियो र ठुलो दुर्घटना त्यसले हाम्रो देश नेपाललाई ठुलो क्षति पनि गरेको छ भने यो विश्वमा नै एउटा यो विश्वको सूचीमा नै नेपालको एउटा नराम्रो छवि बस्न जान्छ यस्तो हुँदाखेरि र यसमा नेपाल सरकारले के गर्नुपर्छ त भन्दाखेरि जस्तो दुर्घटना त हुन्छ, पर्यटकहरू कहाँबाट कहाँसम्म र कति समय कति लामो दुरीमा पैदल यात्रा गर्दैछन् र कस्तो स्थलमा स्थलगत भ्रमण जुन भ्रमण गर्दाखेरि कस्तो खालको त्यहाँ दुर्घटना हुन सक्छ जस्तो हिउँ पहिरो अथवा चाहिँ बाढी अथवा जङ्गल वन्यजन्तुको आक्रमण अथवा चाहिँ त्यहाँ हुने विभिन्न स्थानीयवासीहरूले गर्ने जुन चोरी डकैती जस्ता र बलात्कार जस्ता जघन्य अपराध हुने स्थलहरूलाई पहिचान गर्नुपर्ने हुन्छ र त्यसको लागि सुरक्षा निकायको प्रबन्ध पनि हुनुपर्छ भने जस्तो दुर्घटनामा दुर्घटना त भयो र त्यहाँ अझै पनि कति जुन पर्यटनको अझै पनि सब फेला परेको छैन भन्दाखेरि एकदम घट घटना हो र त्यस्तो ठाउँमा हाम्रो नेपाल सरकारले के गर्नुपर्छ भन्दाखेरि हवाई एम्बुलेन्सको पनि व्यवस्था गर्नुपर्ने हुन्छ कि ताकि नेपालबाट कति 6-7 दिनसम्म 8-10 दिनसम्म हिँडेर पैदल यात्रा गरिरहेका पर्यटकहरू हुन्छन् जुन दुर्गम ठाउँमा गएर त्यहाँ के दुर्घटना भएको भन्दाखेरि त्यहाँ अब स्थानीय पुलिस प्रहरी प्रशासन पनि त्योभन्दा धेरै टाढा हुन्छ र प्रहरी प्रशासनले पनि त्यति राम्रो सुरक्षा दिइरहेको हुँदैन। जुन पर्यटकहरूलाई एउटा कमाइ खाने भाँडा मात्रै ठानेको छ, त्यसको सदुपयोग गर्न जानेको छैन नेपाल सरकारले। यो सरकारको कमजोरी हो। सरकारले जुन एउटा कानुन बनाउनुपर्छ र उसले उचित तालिमको व्यवस्था गर्नुपर्छ र पर्यटकको लागि उचित व्यवस्था गर्नुपर्छ उहाँको सरल सुविधाको लागि। जबकि दुर्घटना त भयो तर त्यहाँ उद्धार टोली कहिले पुग्यो त? धेरै पछाडि पुग्यो र त्यहाँ उद्धार गर्नै सकिएन र अझैसम्म पनि त्यहाँ शवहरू फेला पर्न सकेको छैन, मृत घोषित गर्न पनि सकेको छैन भने न सास दिन सक्यो न लास दिन सक्यो नेपाल सरकारले। भनेदेखि अहिले सगरमाथा आरोहण गर्ने जुन एउटा राम्रो ऊ थियो त्यो नै बन्द हुनु पुगेकोले गर्दाखेरि नेपाल सरकारलाई हाम्रो देश नेपाललाई कति क्षति व्यवहार परेको छ भन्ने कुरो त पूर्ववक्ता मित्रले बताइसक्नु भएको छ। र यो किन भयो त भन्दा हाम्रो नेपाल सरकारको कमजोरी हो। जस्तो चाहिँ पूर्ववक्ता मित्रहरूले धेरै राम्रो कुराहरू भन्नुभयो, जस्तो गाउँ गाउँमा जान्छन्, जुन ठाउँमा पुग्छन् त्यो ठाउँको धर्म संस्कृति त्यो ठाउँको जुन एउटा जुन ठाउँमा जस्तो गुरुङ गाउँहरू छ भने घाटु नाचहरू, अब त्यस्तै गरी मगर गुरुङ ठाउँमा घाटु नाच कौडा अब अनेक किसिमका जस्तो जाने बाहुन बस्तीहरूमा बाहुन जातिहरूले गर्ने धर्म संस्कृतिहरू, मगर जातिहरूले गर्ने, नेवार जातिहरूले विभिन्न क्षेत्रमा तराईमा होस् या पहाडमा होस् या हिमालमा होस् त्यो क्षेत्रको पहिचान गर्ने एउटा त्यो क्षेत्र पहिचान हुने एउटा संस्कृति पर्यटकमा प्रस्तुत गर्न सक्नु पर्यो। त्यस्तो खालको पर्यटकको मन लोभाउनु पर्यो ताकि नेपाल सरकारले मात्र नभएर जस्तो पर्यटक व्यवसायमा लागेका जुन आम नेपालीहरू छन् उहाँहरूले एउटा कमाइ खाने भाँडो महँगी, अब हामी पनि विदेशमा छौँ र हामीले सरस्वती हेर्दाखेरि जस्तो हुन त हामी कमाउनको लागि आएको हो, एउटा परिश्रम गर्नको लागि आएको हौँ, हामी पर्यटक होइनौँ, तर पनि यहाँ के देख्छौँ भने कुनै पनि सामानको मूल्य फरक देखिँदैन, सबैलाई समान रूपमा मूल्य तोकिएको हुन्छ भने नेपालमा के हुन्छ भने आम नेपालीले किन्ने मूल्यभन्दा दोब्बर तेब्बर चौब्बरसम्म पर्यटकहरूबाट असुलिएको हुन्छ, त्यसले पनि ठुलो असर पारेको हुन्छ। किन भन्दाखेरि एउटा महँगी पनि कतिसम्म लिएको त भनेर सरकारबाट तोकिनु पर्यो, यो सामानको यतिसम्म मूल्य राख्नुपर्ने हुन्छ र पर्यटकलाई त्यही अनुसारको जस्तो कि अब सुरक्षै छैन, पर्यटकहरू कहाँ गयो गएर कहाँसम्म पुग्यो थाहै छैन,
कुनै लेखाजोखै छैन कहाँ बलात्कार केसमा पऱ्यो या पकेट मार गर्यो या त उसको चाहिँ ज्यानै मारिदियो कसैले या त वन्य जन्तुले आक्रमण गर्यो त्यसको कुनै लेखाजोख नै छैन कति पर्यटकहरू हराइरहेको अवस्थामा नेपालमा त्यस्तो अवस्था सिर्जना भइरहेको छ भने त्यो एउटा नेपाल सरकारले त्यसको छुट्टै वातावरण बनाउनु पऱ्यो सुरक्षा निकायलाई अलिक जमाएको र सरल अलिकति तालिम पनि त्यस्तै खालको अभद्र व्यवहारहरू जस्तो एकपटक नेपाल भ्रमणमा जाने भनिसकेपछि जुनै पनि देशका व्यक्तिहरूले नेपाली भाषाको सामान्य ज्ञान त गरेरै गएको हुन्छ तर पनि त्यो त्यहाँ नेपालीहरू पुग्दाखेरि जस्तो गाउँ गाउँमा पुग्दाखेरि अब बाँदर आयो भने अब टुरिस्टलाई बाँदर आयो पर्यटकलाई बाँदर आयो भन्छन् कुहिरे के भन्छन् होइन अनि नेपाली भाषामा अनेक किसिमका राम्रो राम्रो अब युवतीहरू गएका छन् भने त्यसलाई अनेक अलिकति अपाच्य शब्दहरूले गिज्याउने जस्ता प्रकृतिहरू ठाउँ ठाउँमा आउँछन् यसले पनि पर्यटकमा अलिकति ह्रास आउन जान्छ भनेदेखि यसको लागि सुधार हुनुपर्ने जरुरी छ र जस्तो टुरिस्ट गाइडको लागि अलिकति तालिम पनि छुट्टी दिनु पऱ्यो उसले विभिन्न ठाउँको उसलाई ज्ञान हुनु पऱ्यो र त्यस ठाउँको बारेमा बताउन सक्ने अझ जति छ त्योभन्दा राम्रो तरिकाले बताउन सक्ने त्यसको प्रचार प्रसार गर्न सक्ने एउटा गाइडको पनि व्यवस्था गर्नुपर्ने हुन्छ भन्दै अब पनि समय धेरै छैन किनभने पूर्व वक्ता साथीहरूले भनेको विचारहरू धेरै राम्रो छन् मैले धेरै प्रष्ट गर्न चाहन्न यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु हस्त नमस्ते शुभरात्रि भवन धेरै धन्यवाद दिन चाहन्छु हेमलाल शर्माजी हुनुहुन्थ्यो उहाँले कतारबाट अति नै महत्त्वपूर्ण विचारहरू राख्नुभयो आजको टपिकमा उहाँले पनि अति नै सान्दर्भिक कुराहरू गर्नु भएको छ जस्तो कि केही ठाउँमा दुर्घटना हुन्छ भने छिटो तरिकाले उद्धार हुने एउटा सुविधा उपलब्ध हुनु पऱ्यो त्यसै गरी पर्यटन व्यवस्थापनको लागि नेपाल सरकारले पनि राम्रो ऐन कानुनको व्यवस्था हुनु पऱ्यो स्थानीय स्तरमा हुने लोककला संस्कृतिहरूको चाहिँ एउटा आफ्नो संस्कृति झल्काउने खालको पहिचान झल्काउने खालको चाहिँ जुन वातावरण हुनु पऱ्यो र महँगी जुन अति नै महत्त्वपूर्ण कुरा उठाउनु भयो कि हामीले पर्यटक टुरिस्ट भन्ने बित्तिकै चाहिँ जति पनि लिने प्रचलन बढ्दछ त्यस कारणले गर्दाखेरि यसमा पनि यसको पनि अन्त्य हुनु पऱ्यो जस्तो भन्दा हाम्रो लोकललाई भन्दा केही बढी त मूल्य तोकिन्छ तर त्यसमा पनि जुन एउटा लिमिट हुनु पऱ्यो भन्ने कुरो उठाउनु भएको छ त्यसै गरी सुरक्षा निकाय पनि समाएको हुनु पऱ्यो र टुरिस्ट गाइडहरूलाई सम्बन्धित क्षेत्रको राम्रो ज्ञान हुनु पऱ्यो भन्ने जस्ता धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भयो हिमाल शर्माजी हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु र हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र अब हामीसँग केही समय मात्र बाँकी रहेको छ भने धेरै साथीहरू बाँकी हुनुहुन्छ र यसमध्ये म एकजना साथीलाई लिन चाहन्छु उहाँ हुनुहुन्छ इन्दिरा केसीजी इन्दिराजी नमस्कार हेलो इन्दिरा केसीजी नमस्कार हजुर नमस्कार सरी माइक्रोफोन यो नोट अलिक फास्ट ओपन भएन सो सरी हजुर नमस्कार स्वागत छ इन्दिराजी आजको कार्यक्रम सामूहिक बहसमा हजुर धन्यवाद दिपकजी आजको बहसको टपिक त हजुरलाई पक्कै पनि जानकारी छ होइन त इन्दिराजी हजुर जहाँसम्म लाग्छ मलाई धेरै मित्रहरूले भनेको कुराहरू पनि सुन्दैरहेको छु र आजको टपिक मलाई थाहा छ र धन्यवाद यहाँहरू द्वय सञ्चालक सानु खतेराज्यू र दीपक शर्माज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँले मलाई अमूल्य समय प्रदान गरिदिनु भएकोमा र नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारी आजको आइतबारको बहस कार्यक्रममा उपस्थित हुनुभएको देश तथा विदेशबाट पाल्नुहुने आदरणीय निरञ्जनमा पनि म इन्दिरा केसीको तर्फबाट यहाँहरू सबैलाई नमस्कार टक्राउन चाहन्छु र म आफ्नो दुई चारवटा कुराहरू धेरै बोल्न चाहन्छु एकदमै आजको सान्दर्भिक विषय रहेको छ लास्टमा भन्यो भने मभन्दा अगाडि बोल्नुहुने हातेमलो संस्थाका अध्यक्षजी पछाडि आदरणीय मित्रहरू र सुपचिन्तक मित्रहरूले धेरै कुराहरू स्पष्ट पारिसक्नु भएको छ त्यही कुराहरू मोडिँदै जान्छ त्यही कुरालाई प्रष्ट पार्दै जानुभन्दा पनि प्रष्ट भइसकेको कुरा हो र पनि मलाई लागेको दुई चारवटा कुराहरू राख्न चाहन्छु नेपाल एउटा प्राकृतिक हराभरा देश हो यो कुरालाई हामीले कसैले पनि होइन हामी भन्न सक्दैनौँ विश्वले नै हाम्रो नेपाल भन्ने बित्तिकै एउटा नेचुरल प्राकृतिक तराई पहाड हिमालय हराभरा भएको देश भनेर जसले पनि बुझ्न सक्छ र विदेशतिर हेर्ने हो भने साँच्चै नै एउटा प्राकृतिकलाई आर्टिफिसियल रूपमा र एउटा सानो झरनालाई पनि आर्टिफिसियल रूपमा हेरेर वाउ वाउ भन्ने गर्दछन् भने हाम्रो नेचुरल रूपमा हाम्रो देश यस्तो खालको छ तर विडम्बना हामी नेपाली के गर्ने त्यस्तै छ
Dokter orang
Kami ini kurang mungkin ini sakit, ini kurang harus jono hari kecil, justru dharma cipta orang kebarengan kami surat cipta orang baru, jinna orang cipta kita bos tuh orang kurang kurang ini makan orang kurang itu, lumini cipta orang kebarengan, manusia kita ini dia kok, apa tipe ya kita, bisnis kita, bisnis